तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु, आज हामी प्रोफेट ई मसिया मिनिस्ट्रीका डाइरेक्टर इनोक मसिहाजीसित छौँ। आज हामी यो किर्तिपुरमा छौँ र प्रोफेटजीलाई अहिले यो जयमसी टिभीमा भाइरल भए त दुई चारवटा एउटा गम्भीर आरोप लागेका छन्। यो बारे सत्य तथ्य बताइदिनुको लागि आज हामीले जयमसी टिभीमा प्रोफेट इनोक मसिहाजीलाई लिएर आएका छौँ। प्रोफेटजी, जयमसी जयमसी स्वागत गरिदिनु भयो, यसरी भाइरल बनाइदिनु भएको छ जयमसी टिभी। अनि प्रोफेटजी, तपाईँलाई यो जयमसी टिभीमा भाइरल भए त दुई चारवटा गम्भीर आरोप लागेका छन्, त्यसको बारेमा तपाईँले सत्य तथ्य कुरा बताइदिनुहोस् हाम्रा दर्शकहरूलाई र साँचो कुरा भनिदिनुहोस् कि पहिलो आरोप के लागेको छ भने तपाईँले अहिले यो अभिषेकको पानीको व्यापार गर्दै हुनुहुन्छ अरे प्रोफेट ई मसिहाले। साँच्चीकै के तपाईँले यो अभिषेकको पानी भनेर यसको नाममा व्यापार गरेकै हो त? होइन, यो अभिषेकको पानी मैले व्यापार गरेको छैन। यो पानी साधारण पानी होइन, परमेश्वरले पुरानो करारमा पनि अभिषेकको पानी प्रयोग गरेको चाहिँ नि एउटा चाहिँ बिब्लिकल हाम्रो इभिडेन्सेसहरू धेरै छन्। अनि नयाँ करारमा पनि तपाईँको पानीमा डुबुल्की मारेर निको भएको धेरै बिमारीहरू छन्। अनि पानीले अन्डरएस्टिमेट गर्न मिल्दैन। कतिजना अगुवाहरूले भनिराख्नु भएको छ यो पानी तेल सबै बकवास हो, सबै बकवास हो भन्ने कुराहरू गरिराख्नु भएको छ। अब यहाँ म तपाईँहरूलाई बताउन चाहन्छु, यही अभिषेकको तेलले कतिजना भूतात्मा भागिया छन्, कतिको पेट दुखाइ निको भयो। होइन, अब यो त तेलको कुरा भएन नि, तपाईँको त अभिषेकको पानी पानी चलाउने प्रोफेट गर्नुभयो नि। हजुर, यो पानीले पनि त्यस्तो हुन्छ, तेलले पनि त्यस्तो हुन्छ। यसमा विशेष विधि छ। विशेष विधि के छ भन्दाखेरि तपाईँको अभिषेकको पानी बनाउने विशेष विधि छ। यो साधारण पानी होइन, यो एकदम प्युरिफाइड गरेको पानी मात्र नभएर यसमा केही चिजहरू मिलाएको छ। यो मिलावटबाट नै बनेको पानी हो। यसले हुनसक्छ कतिको पेट दुखाइ निको हुनसक्छ, हुनसक्छ यसले कतिको चाहिँ टाउको दुखाइ निको हुनसक्छ, हुनसक्छ एन्जाइटी डिप्रेसनदेखि सब प्रकार। भनेपछि विश्वास गर्नेहरू यो पानी चलायो भने निको हुन्छ भन्नेहरूको लागि है, विश्वास गरेन भने पनि केही हुन्न। विश्वास गर्यो भने तपाईँहरूको मुटुको बिमारी निको भएको छन्, कतिको अल्सर निको भएको छन्, कतिको ग्यास्ट्रिकको बिमारीहरू निको भएको छन्। यस्तो प्रकारको निको हुने तेल चाहिँ यो मसाया पानी, यो चाहिँ अभिषेक यो पानी तपाईँले सित्तैमा वितरण गर्दै हुनुहुन्छ कि पैसा लिइराख्नु भएको छ? यो कुनै व्यापार छैन, यो प्रोफेटिक गिफ्टको रूपमा प्रोफेटले एउटा मसाया मिनिस्ट्रीबाट सित्तैमा वितरण गरिरहेको छु। अब कतिले केही रकमहरू सहयोग गरेर लिइराखेको छ, कतिले ए स्वतस्फूर्त दियो भने लिनुहुन्छ, दिएन भने पनि हजुर दिने हो, पैसा रेट छैन, त्यसको लागि रेट छैन। यसमा तपाईँले सम्पर्क नम्बर पनि म अहिले तपाईँको यहाँ भिडियो मुनि राख्न लगाउँछु तपाईँले, यो यसमा सम्पर्क गरेर यो पानी मगाउन सक्नुहुन्छ। यो विशेष जहाँ पनि पुग्छ, जहाँ पनि पुग्छ अल नेपाल। यहाँनिर मैले मसाया पानी अभिषेकको पानी भनेर हिब्रू भाषामा, जापानिज भाषामा, कोरियन भाषामा, चाइनिज भाषामा, इङ्ग्लिस भाषामा एनोइटिङ वाटर भनेर राखेको छु। यहाँ प्रोफिट ई मसाया मिनिस्ट्री अनि सेल नम्बर पनि राखेको छु। यसको मतलब जति तपाईँहरूले खाँचो पर्छ तपाईँको बिमारीपनबाट तपाईँको घर आँगन मण्डलीमा सित्तैमा पुग्छ, सित्तैमा पुग्छ, तपाईँहरूले मगाउनुहोस्। अनि यो पानी खान मिल्छ त? खान पनि मिल्छ, एकदम यो प्युरिफाइड गरेको यो एकदमै पानी भएको कारणले यो खाँदा पनि असर नहुने पानी हो। अनि छर्किँदा नै हुन्छ? छर्किँदा पनि हुन्छ, शुद्ध पानी हुन्छ। अनि सुत्नु अगाडि छर्किनुहोस्, यो मिनरल वाटर जस्तै हो, मिनरल वाटर जस्तै हो, यसमा एकदम प्युरिफाइड गरेको छ। तर यो चाहिँ विशेष, यो चाहिँ कस्मेटिक युज जस्तै आउटर युजको लागि मात्रै हो। यो खानको लागि हामी किन प्रिस्क्राइब गर्दैनौँ भने त्यसमा विभिन्न लेभलहरू छ, विभिन्न प्रक्रियाहरू छ। यो चाहिँ कमर्सियल पानी भन्दा नि यसलाई हामीले एउटा धार्मिक आस्था बोकेको पानीको रूपमा यसरी लिन सकिन्छ पास्टरज्यू। अनि तपाईँले अब भने जस्तै यो कतिजनाले भने जस्तै पानीको व्यापार गरेर चाहिँ होइन, होइन पानीको व्यापार बिल्कुलै होइन, मुफमा मैले दिइरहेको छु सबैलाई। अनि जो आज बिमारीपनमा हुनुहुन्छ, जसलाई आस्था छ, आस्था नबोकोले त
यसुलाई नै विश्वास गरेका छैनन्, चलाउँदैनन्, बप्तिस्मा पनि छर्की मात्र लिन्छन्, पानीमा डुब्नु पर्दैन भन्ने कुरा छ। हामी चाहिँ डुबेरै बप्तिस्मा लिनुपर्छ। पानीमा परमेश्वर जीवनको पानी हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट मसाया पानीले तपाईँको सबै समस्याहरू दूर गराउँछ। यो अनि प्रोफेटजी ल अब यो बारे प्रश्न पारिदिनु भयो, दोस्रो तपाईँलाई एउटा आरोप लागेको छ होइन, तपाईँको दुई तिनवटा बुढी छ भन्ने छ नि, त्यो हो त? यो कस्तो भने त जसरी जयमस टिभीबाट म भाइरल भइराखेको छु, मैले विशेष सूत्रबाट पत्ता लगाएँ कि विभिन्न किसिमको जालसाजीहरू, विभिन्न किसिमको आरोपहरू लगाएर चाहिँ नि यो मिनिस्ट्रीको बदनाम गर्ने तत्त्वहरू धेरै छन्। यो मिनिस्ट्रीलाई नि तल पुर्याउने कोसिस गरिरहेका छ, गरिरहेका छन्। तपाईँहरूले देखिराख्नु भएको छ यो मिनिस्ट्री परमेश्वरले अभिषेक गरेको मिनिस्ट्री हो, त्यस कारण त्यो चाहिँ होइन। यो जति झुट छ, सिङ्गल भएको म हो, तपाईँ सिङ्गल छ अहिले, सिङ्गल भएको कारणले गर्दाखेरि विभिन्न किसिमको आरोप लाग्नु स्वाभाविकै हो। उदाहरणको लागि मैले अब विवाहको तयारी अगाडि कसै केटीले चाहिँ पाँचवटा छोरछोरी ल्याएर उहाँ चाहिँ मेरो बुवा पनि भनिदिन सक्ला, उहाँ राजेश हमालजीलाई जस्तो, अरू सेलिब्रिटीलाई जस्तो, यो मिडियाको क्षेत्रले चाहिँ नि यस्तो किसिमको सूत्रबाट चाहिँ विभिन्न विशेष सूत्रबाट चाहिँ मैले सामाजिक मिडिया ग्रुपहरूमा यस्तो किसिमको सेयरिङ भएको कुराहरू सुन्नमा आएको छ। त्यो चाहिँ होइन, होइन रहेछ, सरासर गलत हो। तपाईँहरू यस्तो अर्को तेस्रो तपाईँलाई आरोप छ, तपाईँ अब एउटा मण्डलीको ठेगान छैन रे होइन, हजुर, अनि तपाईँ त कहिले कता जाने, कहिले कता के हो तपाईँको मण्डलीको नाम के हो, के हो भन्नु? एपोस्टोलिक चर्चबाट हुर्किएको हो, तपाईँको एपोस्टोलिक चर्चबाट हुर्किएको कारणले हामी कुनै डिनोमिनेसनमा छैनौँ, त्यो स्पष्ट बोल्नुपर्छ, मैले स्वीकार गर्नुपर्छ। मेरो धेरैवटा मण्डली छ भन्दैमा म लाचार भएको पनि भन्न मिलेन, कारण किनभने मैले जहाँ जहाँ मण्डली स्थापना गरेँ त्यो साथीभाइहरूलाई मैले पास्टरको रूपमा नियुक्त गरेको कारणले गर्दाखेरि म नयाँ नयाँ मण्डलीहरू खोलिरहेको छु। यो कारणले गर्दा पनि मेरो मण्डलीको अहिले अन्तिम मण्डली चाहिँ कुर्याकोन दर्शनबाट उषा घर डन्डे उषा घर मण्डलीको तपाईँ पास्टर मण्डलीको चाहिँ म संस्थापक हो, पास्टर हुनुहुन्छ, फेरि त्यहाँ पास्टर नियुक्त भइसकेका छ, अर्को फेरि डनहस चर्च अफ कन्डिसनमा पनि नियुक्त भइसकेका छ, फेरि उषा घरमा पनि नियुक्त भएको कारणले म यसरी पास्टरको रूपमा धेरै समय एउटै मण्डलीमा नबस्ने कारण तपाईँको मण्डलीको ठेगान नभएको प्रोफेट भनेर छ भन्ने कुरा छन्। यस्तो आरोप लाउनेहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले मेरो मण्डलीको नाममा कुनै छोरी मण्डली बनाउने स्वार्थ, कुनै किसिमको साम्प्रदायिक रूपमा घुसाउने स्वार्थ छ भने यस्तो सम्प्रदायमा हामी छैनौँ, हामी स्वतन्त्र छौँ। उषा घर मण्डली कस्तो खाले मण्डली भन्नु? मण्डली एउटा मल्टी डिनोमिनेसनल चर्च एसम्सन बोकेका विश्वासीहरूको मण्डली हो। यो मण्डलीमा चाहिँ सम्पूर्ण मण्डलीहरूले एल्साडाई होस् कि तपाईँको चाहिँ सबै कि ब्याप्टिस्ट हो कि, सबैलाई वेलकम गर्न चाहन्छु। यो कुनै डिनोमिनेसनल धार क्रिड कास्टबाट चलिएको नभएर स्वतन्त्र रूपमा विश्वव्यापी सेवकाई डनस चर्च अफ अल नेसनले गरिँदैछ। यो सेवकाईमा तपाईँहरूलाई स्वागत छ, तपाईँहरू पनि सेवकाईको सोचमा हुनुहुन्छ, कहीँ अवसर पाइराख्नु भएको छैन अनि कुनै किसिमको पोस्ट पोजिसनहरू गेन गरिसक्नु भएको छैन भने उषा घर सबै देशहरूको मण्डली डनस चर्च अफ अल नेसन तपाईँलाई वेलकम गर्दछ। साथै अरू मण्डलीहरू आर्थिक रूपमा कमजोर छ, समस्या र उत्पीडनमा छ, उहाँहरूलाई पनि अपलिफ्ट गर्ने, सहयोग सामग्रीहरू जुटाउने अनि हुर्काउने, चेलापनदेखि अगुवापनको विभिन्न किसिमको तालिमहरू पनि हामी दिँदै आइरहेका छौँ। अनि प्रोफेटी ई मसाया मिनिस्ट्रीको पनि आफ्नै किसिमको पहिचान छ। प्रोफेट ई मसाया मिनिस्ट्रीले विभिन्न किसिमको कार्यक्रमहरू, आउटरिचहरू, विभिन्न किसिमको साङ्गीतिक कार्यक्रमबाट सुसमाचारहरू, विभिन्न किसिमको प्रवचनहरू प्रस्तुत गर्दैछ। इमसाय मिनिस्ट्री भिजिट गर्नुहोस् र अभिषेकको पानी कलेक्ट गर्नुहोस्। अनि अन्तमा अब तपाईँलाई बुझ्दै नबुझ्दै यस्तो भन्ने दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई म क्षमा दिन्छु, किनभने उहाँहरूको छ, मैले स्वीकार गर्नुपर्छ, म सिङ्गल हुँ। सिङ्गल हुने बित्तिकै मानिसहरूको विभिन्न आरोपहरू आउँछन्, मैले चाहिँ औँठी लगाएर हिँडेको छैन, विवाहको औँठी चाहिँ लगाएर हिँडेको छैन। अब त्यसै कारणले गर्दाखेरि म के भन्छु भने जो व्यक्तिहरू यसरी अन्यलमा परिराख्नु भएको छ,
प्रोफेटिक कामहरुको लागि अंडरएस्टिमेट गरिराख्नु भएको छ तपाईहरु यसो नगर्नुहोस् तपाईले बुझ्नुस् अथेंटिक सोर्सबाट मात्रै इन्फर्मेसनहरु फ्लो गरिदिनुहोस् सामाजिक सञ्जालहरुमा जताभावी अनसेन्सर नगरेको जताभावी स्टेटस फेसबुकमा नलेखिदिनुहोस् भन्न चाहनुहुन्छ हैन त एउटा मानहानिको मुद्दा पनि पर्न सक्छ तपाईहरुलाई भन्ने पनि म यसै मिडियाबाट भन्न चाहन्छु र जतिले पनि प्रोफेट E.messiah जयमसी टिभी लगायत अन्य टेलिभिजन युट्युबरहरुबाट चाहिँ शोहरुबाट सहयोग साथ गरिराख्नु भएको छ उहाँहरुलाई एकदमै धन्यवाद दिन चाहन्छु भिजिट गर्नुस् प्रोफेट E.messiah को अफिसमा पानी तेल अनि त्यसपछि अरु कुरा किसिमको सेवाहरु तपाईले प्राप्त गर्नुहोस् र आशीषित हुनुहोस् हुन्छ जयमसी।